हेलो गाइस, स्वागत छ मेरो युट्युब च्यानल वर्ल्ड टेकमा। आज हजुरहरू नयाँ भएको भएमा तल भएको सब्स्क्राइबको रातो बटन थिचेर बेल आइकन थिच्न नबिर्सिनुहोला। म आज हजुरहरूलाई आफ्नो टिकटक एकाउन्टमा युट्युब कसरी लिङ्क गर्ने भनेर सिकाउन गइरहेको छु। सबभन्दा पहिला हामीले आफ्नो टिकटक एकाउन्ट खोल्नु होला, टिकटकमा थिच्नु होला अनि त्यसपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस मीमा थिच्नु होला। मीमा थिचिसकेपछि यता मेरो हेर्न सक्नुहुन्छ। पहिलादेखि लिङ्क छ यता युट्युब साइडमा, तर हजुरहरूले यता एडिट प्रोफाइलमा थिच्नु होला लिङ्क गर्नको लागि। अनि लिङ्क गर्नको यता हजुरले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। यता नेम, युजर नेमहरू विभिन्न, हजुरहरू यहाँबाट प्रोफाइलको फोटो पनि चेन्ज गर्न सक्नुहुन्छ। अनि यता हजुरहरू आफ्नो कुनै वेबसाइट, केही अन्यथा केही फेसबुकको लिङ्क कुनै पनि हजुर यता एड गर्न सक्नुहुन्छ। यता हेर्न सक्नुहुन्छ वेबसाइट भन्ने। अनि तल हजुरले युट्युब हेर्न सक्नुहुन्छ। युट्युबमा हजुरहरूले हजुरको एपमा जुन छ नि, जुन हजुरले लगइन गर्नुभएको छ नि, ठ्याक्क त्यही यता देखिन्छ। हजुरले यता इन्स्टा पनि एड गर्न सक्नुहुन्छ। हजुरको कुनै इन्स्टा छ भने पहिलादेखि लगइन गरेको हुनुपर्छ। जस्तै यता टेकमा थिचेँ, अनलिङ्क म गरेर हजुरलाई देखाउन गइरहेको छु। त्यसलाई अनलिङ्क मैले गर्ने हजुरहरूको लागि। अनि हेर्नु यता एड युट्युब टु यर प्रोफाइल देखाइरहेछ। एड युट्युब यसमा थिच्नु होला, एड युट्युब टु यर प्रोफाइल। अनि यस्तो एकछिन लोड हुन्छ। अनि ठ्याक्क मेरो एकाउन्ट छ टेक वर्ल्ड, हजुरलाई थाहा नै छ। यसमा थिच्छु। त्यसपछि ठ्याक्क यस्तो अलो गर्छ, वान टु ग्रान्ट एसेस। अनि अलो गर्नु, हजुरहरूको यस्तै आउँछ। अनि हजुर अलो गर्नु। अनि हेर्नु तल देखाइरहेछ टेक वर्ल्ड भइसकेको छ। यति गरेकोमा हेर्नु, अब पछाडि म गएर देखाइरहेको छु। यता थिचिसकेपछि मेरो युट्युब च्यानलमा आउन सक्नुहुन्छ। टेक वर्ल्ड हेर्न सक्नुहुन्छ। हजुरहरू पनि यसै गरी यता युट्युबको नाम ल्याउन सक्नुहुन्छ। धन्यवाद।